Hi friends, welcome back to my YouTube channel. I am Marin Asagula and you are watching My Code Works. So आज हामी यस ट्युटोरियलमा हेर्नवाला छौँ कि रिमेनिङ पाठ्यक्रम जुन मैले फर्स्ट ट्युटोरियलमा भनेको थिएँ होइन, त्यसको रिमेनिङ पार्ट जे छ एक्चुअली सिलेबस भनौँ कम्प्युटर अफिसर्सको लागि सिलेबस के हो, के पढ्नुपर्छ होइन, अनि त्यसपछि त्यसको लागि के प्रिपरेसन गर्नुपर्छ, कुन सब्जेक्टहरू हेर्नुपर्छ राम्ररी होइन, त्यो सब कुरा आज हामीले यस भिडियोमा हेर्नेवाला छौँ। अनि त्यसपछि सँगसँगै अगाडि बढौँला होइन। त स्टार्ट गरौँ है। सो हामीले कम्प्युटर सम्बन्धी विषयहरू के पढ्नुपर्छ, कुन टपिकहरू मोस्टली पढ्नुपर्छ होइन। सो आई एम टकिङ अबाउट द कम्प्युटर अफिसर राइट। सो मे एप्लाई फर द आइटी अफिसर अल्सो, बट आई एम टकिङ अबाउट द कम्प्युटर अफिसर अधिकृत लेभलको हो। यो कुरा हेरिहालौँ, अधिकृत भन्ने बित्तिकै यो अप्पर लेभलको आउँछ होइन। जस्तै नासो हुन्छ नि, नासो प्राविधिक, अनि त्यस्तै सेम यो पनि हुन्छ। यो कम्प्युटर अफिसर भन्ने कुरा कम्प्युटर इन्जिनियर जस्तै हुन्छ होइन। त्यही भएर अलिकति धेरै यसमा ध्यान दिनुपर्छ नि, पढ्नुपर्छ होइन। कम्प्युटर अपरेटर भन्नाले यो कम्प्युटर अपरेटरको सिलेबसहरू एकदम इजी छ होइन, एकदमै इजी छ। 6 महिना गर्ने सरी फर दिस 6 महिना कम्प्युटर ट्रेनिङ गर्नेवाला पनि कम्प्युटर अपरेटरको इक्जाम दिन सक्छ होइन। सो आज हामी यस भिडियोमा त्यही हेर्नेवाला छौँ, कुन सिलेबस के टपिकहरू धेरै हामीले पढ्नुपर्छ होइन, अनि कुन सब्जेक्टहरू पढ्नुपर्छ मोस्टली त्यो क्र्याक गर्नको लागि कम्प्युटर अफिसरको लोकसेवाको इक्जाम होइन। सो लेट्स स्टार्ट विथ दिस फर्स्ट सब्जेक्ट इटसेल्फ, कम्प्युटर फन्डामेन्टल्स। सो इट्स लाइक फर कम्प्युटर अपरेटर अल्सो सेम टपिक छ होइन, सेम सब्जेक्ट पढ्नुपर्छ कम्प्युटर अपरेटरको लागि पनि, अनि यसको लागि पनि सेम सब्जेक्ट पढ्नुपर्छ, द्याट इज कम्प्युटर फन्डामेन्टल्स। एभ्री वान शुड नो about computer fundamentals, right? So in computer fundamentals, what are the things we are going to check, right? And we are going to read all those things, like kind of computer spec and what is computer, why computer came, and the missions of computers, right? Component and architecture of component, connecting component, what are the components that is going to connect with computer. So all those things we are going to learn in this computer fundamental. And getting started is saying like what are the things that we have to do with start with the computer, right? So there are different kind of things there, computer, personal computer system unit. We'll see one by one everything in next videos and upcoming videos, right? But I am just sharing the computer officer syllabus. What are the things we are going to learn, right? What are the things we have to learn to crack the Lok Seva computer officer exam, right? So हामीले यहाँ इनपुट डिभाइसेस, राइट, यो कुरा हजुरलाई त थाहै होला। इनपुट डिभाइसेसमा के आउँछ, किबोर्ड, माउस, अदर टाइप अफ इनपुट डिभाइसेस। प्रोसेसिङमा के आउँछ, सिपियु आउँछ, मेमोरी आउँछ, मेमोरीमा ऱ्यामहरू आउँछ, अनि सिपियुमा त मेन त्यो प्रोसेसर हजुरको भइहाल्यो। स्टोरेज डिभाइसहरूमा हाम्रो के आउन सक्छ, युएसबी हुन्छ, एचडिडी हुन्छ, लाइक एसएसडी हुन्छ, मेनी थिङ्स होइन। त्यसमा स्टोरेज डिभाइसहरू पनि पर्छ अलिकति। त्यसपछि आउटपुट डिभाइसमा हजुरको मोनिटर भइहाल्यो, प्रिन्टर भइहाल्यो। यो सब कुराहरू हजुरलाई आई होप यो सब कुराहरूदेखि हजुर राम्रै नै थाहा हुन्छ, हजुरले राम्रै हेर्नुभयो होला, राम्रै पढ्नुपर्छ, त्यही हो होइन। क्वेसनहरू एमसिक्यू हुन्छ होइन, त्यही भएर अलिकति त्यसको बारेमा डिटेल हुन पऱ्यो होइन, नत्र भने राम्रै जस्ट नोइङ इज नट गोइङ टु वर्क हियर। सो अलिकति राम्रै पढ्नुपर्छ यसको बारेमा, के छ कसै छैन, त्यसको डिटेलमा पढ्नुपर्छ, बस त्यही हो। अनि त्यसपछि डस सर्भाइभल गाइड, लाइक डस अट्याक हुन्छ नि, त्यसको लागि के गर्न पर्छ होइन। त्यति हामीले कसरी आफ्नो अटो एक्जिक्युसन ब्याट फाइल क्रिएट गर्न सक्छौँ, कन्फिग सिस्टम फाइलमा हामीले क्रिएट गर्न सक्छौँ, त्यो कुराहरू हामीले यहाँ हेर्छौँ होइन। त्यसपछि विन्डोज सर्भाइभल गाइड, वाट आर द थिङ्स द्याट वी निड टु डु, लाइक विन्डोज डेस्कटप, प्रोग्राम म्यानेजर, म्यानेजिङ द डेस्कटप, फाइल म्यानेजर, टास्क म्यानेजर, देयर आर लट्स अफ थिङ्स, राइट। अनि त्यसपछि यहाँ हामीले एप्लिकेसन सफ्टवेयरमा के एप्लिकेसन सफ्टवेयर छैन, एप्लिकेसन सफ्टवेयरमा विन्डोज एक्सप्लोरर, इमेल, लट्स अफ थिङ्स देयर, HTTP, these are the things we are going to learn, and right, computer viruses, antivirus we are going to learn. So this all about computer fundamentals. These are the things we will be learning in computer fundamentals. Let's move to the data structure algorithm, which is very important for everyone. If you are doing computer engineer, or if you are doing any kind of related to computer engineering and programming something, it is very important for everywhere, right? Without this you are not a computer engineer, I can say, really I can say. So we have to डेटा स्ट्रक्चरमा के हुन्छ होइन, डेटा स्ट्रक्चरमा हामीले कसरी डेटाहरू रिस्टोर गर्ने, रिट्रिभ गर्ने इन एफिसिएन्ट म्यानर, द्याट वी आर गोइङ टु लर्न हियर, राइट। डेटा स्ट्रक्चरमा त्यही कुराहरू हुन्छ। अनि त्यसमा पनि फन्डामेन्टल अफ डेटा स्ट्रक्चर, कति प्रकारको डेटा स्ट्रक्चर हुन्छ, अनि के हो त्यो डेफिनेसनहरू, इन्ट्रोडक्सनहरू, अनि एब्स्ट्र्याक्ट डेटा टाइप भन्ने कुरा के हो त्यो सिक्छौँ होइन।
लिस्टहरू के हो, लिङ्क लिस्टहरू के हो, स्ट्याकहरू के हो, यो पनि यो टाइप अफ लिनियर डेटा स्ट्रक्चर वी क्यान से राइट। एन्ड क्यू पनि के हो, प्रियोरिटी क्यू के हो, यो सब कुराहरू हेर्छौँ। अनि ट्रीमा पनि ट्री भन्ने कुरा किन आयो त्यो कुराहरू हेर्छौँ। यदि यो सब छ भने ट्रीको निड किन भयो होइन, त्यो सब पनि हेर्छौँ होइन इन डिटेलमा। अनि ट्रीमा पनि ट्राभर्सल कसरी ट्राभर्स गर्ने एउटा ट्रीलाई, अनि इम्प्लिमेन्टेसन, बाइनरी ट्रिज, बाइनरी सर्च ट्रिज, लट्स अफ ट्रिज आर देयर, वी हेभ टु लर्न एभ्रिथिङ राइट इन डिटेल। सो हामीले सब कुराहरू हेर्नुपर्छ डिटेलमा। त्यसपछि आउँछ इन्डेक्सिङ मेथड, ह्यासिङ ट्रिज, सफिक्स ट्रिज, the lots of topics are there. We have to cover all those things right, in order to crack the examination. Analysis of simple recursive. So this is also another important thing. We have to do analysis whether the recursive and non-recursive algorithms, how to do all those things. Like, and searching and sorting algorithms are there. Merging algorithms like merge sort and quick sort and linear binary search. Lots of algorithms are there. We have to learn for that. And notations, right? Notions of algorithm, theta, alpha. We have to learn these things. And greedy methods, backtracking, programming, divide and conquer. Some of the यो अल्गोरिदम डिजाइनहरूको मेथड हो भनौँ नि, त्यो डिभाइड एन्ड कन्ट्रोल मेथडले गर्नुपर्छ कुनै पनि सल्भ। अनि त्यसपछि डाइनामिक प्रोग्रामिङले गर्नुपर्छ, डिडी मेथड हो। यो सब हामीले डिटेलमा हेर्छौँ। मैले त जस्ट सिलेबसको कुरा भनिरहेको छु म, के कुरा सिक्नुपर्छ त्यो कुरा हो मैले। अनि ग्राफ अल्गोरिदममा पनि धेरै छ, डिएफएस, बिएफएस, सर्टेस्ट पाथ, अनि डिस्कस्ट्रा, मिनिमम स्पानिङ ट्री, डाइरेक्टेड acyclic graphs. There are lots of things to learn, right? So this is all about data system algorithm. It's very important, guys. I'm saying it's very important. I think most of the questions will be covering from this subject. List in the sense it will be average. Some of the question will be from computer fundamental, but most of the things will be from data structure and DBMS. And system analysis, it's very we can say it's not that much important, but yeah, we have to learn it. अनि त्यसपछि यसमा हामीले के हेर्नुपर्छ, डेफिनेसन अफ द सिस्टम, वाट इज सिस्टम ओनर राइट, सिस्टम युजर, हु इज सिस्टम डिजाइनर, सरी फर दैट, system analyst, and all those things we have to do. And joint application development, what is that JAD, and JAD definition, purpose and philosophy, scope, who is going to involve in JAD, and roles of JAD, group member, system design environment, concept formation. What are the things we have to learn in this, we will checking in detail. Requirement analysis, how to gather a requirement from the user and how to design the model for the user, right? Development process, so we will check design methods, agile, waterfall model, all those things we will be learning in system analysis and design, right? अनि त्यसपछि हामीले इन्टिटी रिलेसनसिप डायग्राम, एआर डायग्राम, यो पनि एकदमै भेरी इम्पोर्टेन्ट टपिक हो। यसमा पनि धेरै क्वेसनहरू सोध्छ, यो टपिकमध्ये धेरै क्वेसनहरू सोध्छैन। अनि कुन कुन नोटेसन के भन्छ, एन्टिटिजहरू के हो, स्ट्रङ एन्टिटिज, विक एन्टिटिज के हो, एट्रिब्युट्सहरू के हो, सिंगल कंपोजिट, सिंगल भ्यालुड एट्रिब्युट, मल्टी भ्यालुड एट्रिब्युट, दिस आर थिङ्स वी विल लर्निङ इन एन्टिटी रिलेसनसिप डायग्राम। अनि रिलेसनसिप सेट्स, यदर 1 to 1 हो, जनरलाइजेसन, सुसाइड, कार्डिनालिटी, मेनी टु वन, many to many, like that we have to check all those things we will be learning in relationship sets. अनि त्यसपछि डेटा फ्लो डायग्राममा के छ, डिएफडीमा कसरी डेटा फ्लो डायग्राम बन्छ होइन, सब कुराहरू हेर्छन्। अनि डिस्क्राइबिङ सिस्टम बाई डेटा फ्लो डायग्राम, एउटा सिस्टमलाई कसरी हामीले डेटा फ्लो डायग्रामले एक्सप्लेन गर्न सक्छौँ त्यो कुरा यहाँ सिक्छौँ होइन। अनि त्यसपछि अब्जेक्ट मोडलिङ, अब्जेक्ट ओरिएन्टेड कन्सेप्टहरू, अब्जेक्ट स्ट्रक्चर, अब्जेक्ट फिचर, क्लास, उस कन्सेप्ट वी आर गोइङ टु लर्न हियर बेसिकली। And that's very representation, how composition, inheritance, multiple inheritance is going to be represented. That's thing we are going to learn here, representation मा। अनि मोल्डिङ मा के हुन्छ हैन, मोल्डिङ मा युज केस डायग्राम, स्टेट डायग्राम, इभेन्ट फ्लो डायग्राम, यो सब कुराहरू हामीले मोल्डिङ मा हेर्छौं। अनि त्यसपछि डकुमेन्टेसन मा अटोमेटिक एन्ड म्यानुअल डकुमेन्टेसन के हो भन्ने कुराहरू हामीले हेर्छौं हैन। सो या इट्स भेरी इम्पोर्टेन्ट फर to learn system analysis and design, because most of the questions will be from here also, and mostly like these topics, entity relation and relationship and DFD and object oriented and yeah, representation, inheritance and molding, right? So these are the topics main important in this subject. And talking about the operating system, it's very important, even though you have to learn for computer operators. If you are going for आजले computer operator को लागि पनि exam दिइराख्नु भएको छ भने त्यसको लागि पनि अलिकति बेसिक त कम्प्युटर सिस्टम, अपरेटिङ सिस्टमको थाहा हुनै पर्यो हैन। अनि अपरेटिङ सिस्टममा कतिवटा छ टपिक हेरौँला हैन, यसले 14 वटा टपिक छ, सब टपिकहरू छ हैन, त्यसमा नट टपिक हो। अनि त्यसपछि डेटाबेसलाई यसमा हेरौँला के हेर्न, डेफिनेसन, डेभलपमेन्ट एन्ड फङ्सनल अपरेटिङ सिस्टम, दिज आर द थिङ्स वी आर गोइङ टु लर्न इन अपरेटिङ सिस्टम। अनि त्यसपछि हामीले
कम्पोनेन्ट के छ अपरेटिङ सिस्टमको, अनि अपरेटिङ सिस्टम कसरी काम गर्छ, म्यानेजमेन्ट कसरी हुन्छ, सब कुरा डिस्क लोकेसन के हो, सेड्युलिङ मेथड के छ, मेमोरी म्यानेजमेन्ट कसरी हुन्छ, भर्चुअल मेमोरी के हो, टेक्निकहरू, अनि प्रोसेस म्यानेजमेन्ट कसरी हुन्छ एउटा अपरेटिङ सिस्टममा, त्यो सब कुराहरू हामीले डिटेलमा हेर्छौँ अपकमिङ भिडियोहरूमा. So please subscribe my channel so that you can get all the videos that will be explaining all these things in detail, and we can prepare both side. Together we can prepare to crack the computer officer exam, right? That's why I'm preparing I'm making some videos so that we can learn concurrently, right? Feature of process scheduling. What are the feature of how we can process? How can we can schedule the process? All those things we will be learning. Deadlocks, interconnection, inter-process communication, ICP. सो प्यारलल एन्ड डिस्ट्रिब्युटेड प्रोसेसिङमा कसरी के हुन्छ त्यो कुराहरू यसमा सिक्छौँ होइन. अनि एमएस डस अपरेटिङ सिस्टम के हो त्यो कुराहरू हामीले पुरा डिटेलमा पढ्छौँ. अनि यो के लिनक्स फ्यामिलीको प्रोडक्टहरू कसरी छ, विन्डोजको के छ, अनि इन्ट्रोडक्सन टु विन्डोज नेटवर्किङमा अलिकति हामी हेर्छौँ कसरी हुन्छ विन्डोज नेटवर्किङ के हुन्छ होइन, विन्डोजमा के रोल सेटिङ कसरी गर्ने, म्यानेजिङ नेटवर्क प्रिन्टर, अल दोज थिङ्स वी विल लर्निङ हियर. सो अलिकति यहाँभन्दा माथिको अलिकति इम्पोर्टेन्ट छैन, यो त्यति त आई थिङ्क इम्पोर्टेन्टै छैन. जुन यति मैले भने एकदमै इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ तर त्यति लिस्ट इम्पोर्टेन्ट छैन. अनि डेटाबेस म्यानेजमेन्ट सिस्टम यो भेरी इम्पोर्टेन्ट छैन, यो भनिदिन्छु म. यहाँदेखि क्वेसनहरू धेरै आउँछ, जस्तै मैले डेटा स्ट्रक्चरको कुरा भनेको थिएँ, यसमा पनि त्यस्तै छ. अनि हजुरको यहाँदेखि भनौँ यहाँ हामीले कसरी डेटा एक्सट्र्याक्ट गर्ने हो, कसरी एसक्युएल क्वेरीहरू लेख्ने हो, त्यो कुराहरू हामीले यसमा सिक्छौँ. अनि के डिबिएमएस के हो, डेटाबेस के हो, डेटाबेस कति प्रकारको हुन्छ, अनि त्यसपछि हामीले भनौँ टेबलहरू कसरी क्रिएट गर्छौँ त्यो कुराहरू, एग्रिगेसन फङ्सनहरू, एग्रिगेसन, समेसन, त्यो सब कुराहरू यसमा मेनिपुलेट कसरी गर्ने, क्रिएट कसरी गर्ने, भ्यू कसरी क्रिएट गर्ने, अनि कम्प्लेक्स क्वेरीहरू कसरी युज गर्ने, त्यो कुराहरू हामीले यसमा सिक्छौँ. अनि डेटाबेसको लजिकल डिजाइन, कन्सेप्चुअल डिजाइन, अल दोज थिङ्स वी विल लर्निङ होइन. अनि नर्मलाइजेसन एकदम इम्पोर्टेन्ट टपिक हो, यसमा पनि डिटेलमा पढ्छौँ. नर्मलाइजेसन के हो त्यो सब कुरा, आर्किटेक्चर अफ डिबिएमएस के कुराहरू आर्किटेक्चरमा हुन्छ, डेटाबेसको म्यानेजमेन्ट सिस्टमको आर्किटेक्चर कसरी हुन्छ, के कुराहरू हुन्छ, त्यो सब कुरा हामीले एकदम. अनि त्यसपछि रेसिट प्रोपर्टिज अल्सो देयर होइन, ट्रान्जेक्सन कुरा छ भने रेसिट प्रोपर्टिज पक्का हुन्छ, त्यो पनि राम्रै हो, राम्रै पढ्नै पर्छ होइन. अनि बेसिक कन्सेप्ट मेजर आरडिबिएमएस रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम, राइट? सो अरेकलको बारेमा अलिकति एसक्युएल सर्भर अनि अदर डेटाबेसहरूको बारेमा पढ्नुपर्छ होइन. सो यो अलिकति इम्पोर्टेन्ट छ. अनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हजुर जुनसुकै ल्याङ्ग्वेजमा जानु, तर यहाँले कन्सेप्ट गरेर C++को कुरा भनेको छ, यदि हजुरलाई जावा पनि छ, ठिकै छ, जावा पनि गर्न सक्नुहुन्छ होइन. विल चेक एभ्रिथिङ, जावाको बारेमा पनि भनेको छ यहाँ, डेक्लेरेसन कसरी हुन्छ. अनि त्यसपछि त्यही भएर हामीसँग सब कुराको तिनवटै ल्याङ्ग्वेजको नलेज हुनै पऱ्यो. अनि विल चेक एभ्रिथिङ इन दिस टपिक, विल डेभलप, विल लर्न वान बाई वान, राइट? डोन्ट वरी. एन्ड नेटवर्किङमा यो पनि इम्पोर्टेन्ट भनौँ नि एकदमै. यसमध्ये पनि धेरै क्वेसनहरू सोध्छन् होइन. सो टपिकहरू हेरिहालौँ. नेटवर्क थ्योरीमा के कुन डिफिनेसन, मोडल्स, कनेक्टिभिटी कसरी हुन्छ, अनि कनेक्टिभिटी के हो, प्याकेज इस्टाब्लिसमेन्ट एन्ड अल दोज थिङ्स वी आर गोइङ टु लर्न हियर, राइट? एडभान्स नेटवर्क थ्योरीमा के हो, एसआई मोडलको कुरा गर्छौँ होइन. अनि त्यसपछि इथरनेटको बारेमा, अनि त्यसपछि कमन नेटवर्क प्रोटोकल्स, टिसिपी, एचटिटिपी, एफडिपी, अल दोज थिङ्स वी विल लर्निङ इनसाइड दिस कमन नेटवर्क प्रोटोकल, right? टिसिपीको बारेमा डिटेलमा पढ्छौँ होइन, ल्यानको बारेमा पढ्छौँ, ल्यानको बारेमा रिमोट नेटवर्किङ के हो त्यो कुरा पढ्छौँ हामी, कम्प्युटर सेक्युरिटी, नेटवर्क सेक्युरिटी, त्यो सब कुरा हामीले हेर्छौँ होइन, सब कुरा डिटेलमा हेर्छौँ. अनि त्यसपछि सिओए आयो होइन. सिओएमा अलिकति ध्यान दिनुपर्ने कुरा यी दुईवटा हो टपिक, त्यो पनि हेर्छौँ हामीले होइन. अनि त्यसपछि कम्पाइलर डिजाइनको बारेमा, कसरी कम्पाइलर डिजाइन काम गर्छ त्यो कुरा यदि पढिहाल्यो भने राम्रै हो. त्यही कुरा यसमा भनेको छ. सेमेन्टिक एनालिसिस, सिस्टम सिन्ट्याक्स एनालिसिस कसरी हुन्छ, सब कुरा लजिकल एनालिसिस कसरी हुन्छ, ट्री कसरी हुन्छ, जेनेरेट हुन्छ, यसमा कम्पाइलर डिजाइनमा कसरी सिन्ट्याक्स ट्रीहरू जेनेरेट हुन्छ, त्यो सब कुराहरू हेर्छौँ. अनि अप्टिमाइजेसन के हो. अनि इ कमर्स, यो इम्पोर्टेन्ट छैन, इ कमर्स टेक्नोलोजी यो नेपालमा अहिले बहुत इम्पोर्टेन्स दिइरहेको छ यसलाई होइन. त्यही भएर यसको बारेमा इ बिजनेसहरू कस्तो छन्, इलेक्ट्रोनिक बिजनेस के हो, यो स्ट्राटेजी कसरी हुन्छ, सेक्युरिटी स्विच के आउन सक्छ, मोडल के सक्सेस मोडल अफ इ गभर्नेन्स कसरी हुनसक्छ, अनि मोडल इ बिजनेसमा के B2C, बिजनेस टु बिजनेस, बिजनेस टु कन्ज्युमर, अनि बिजनेस टु सब कुरा यहाँ भनेको छ होइन. के छ त्यो कतिवटा प्रकारको इ कमर्स इ बिजनेस हुनसक्छ, त्यो कुरा यहाँ पढ्नुपर्छ. अनि प्रिन्सिपल इलेक्ट्रोनिक पेमेन्टमा इलेक्ट्रोनिक पेमेन्टमा कसरी के प्रिन्सिपलहरू युज हुन्छ होइन, सब कुरा हेर्नुपर्छ. यहाँ ब्याङ्किङमा के हो, ब्याङ्किङमा स्विफ्ट के हो, डिक्रिप्सन कसरी यहाँ अप्लाई गरेको हुन्छ होइन, सब कुरा हेर्नुपर्छ. अनि एमआइएस, वेब इन्जिनियरिङ, यो सब कुराहरू हामीले हेर्छौँ. अलि डिटेलमा पढ्नुपर्छ होइन, स्प्रेडसिटहरू कसरी हुन्छ. अनि त्यसपछि सिबिएसईमा यो कम्पोनेन्ट बेस्ड सिस्टमहरूमा कसरी के हुन्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ के हो होइन.
सो सब कुराहरू ग्रुप डिसिजन सपोर्ट सिस्टम बेसिक वेबसाइट डिजाइन कसरी हामीले एउटा वेबसाइट डिजाइन कसरी गर्छौँ त्यो सब कुरा यसमा हेर्छौँ। वेब वेब डेभलपमेन्टतिरको अलिक कुराहरू यसमा भनेको होइन। अनि त्यसपछि लास्टमा आउँछ लेजिस्लेसन एन्ड आइटी इन नेपाल। सो सम अफ द रुल्स आर देयर एन्ड सम अफ द standards are there, we have to learn it, right? So history of IT in Nepal, कसरी IT नेपालमा कसरी आयो, के भयो, पोलिसिज के छ, अनि ट्रान्जेक्सन एक्टहरू के छन्, कपिराइटहरू के छ, सब कुरा यसमा पढ्न पर्छ। हो त्यति मात्र हो आई थिङ्क। यस, आई होप यु हेभ अन्डरस्ट्यान्ड एभ्रिथिङ इन डिटेल, नट डिटेल इन द सेन्स द ओभरभ्यू वाट आर द थिङ्स वी हेभ टु लर्न। हजुरलाई एउटा भनौँ नि जानकारी भएकै होला कसरी के पढ्ने हो। धेरै कुराहरू छन् किनभने यो आजकै लेभलको एक्जामिनेसन हो, त्यही भएर वी हेभ टु कभर अल दोज थिङ्स इन डिटेल। अदरवाइज द क्वेसन विल बी इन द MCQ बेस्ड एन्ड वी हेभ टु answer the question, so it doesn't matter from where they will ask, so we have to learn it very carefully and very detail, right? So thank you for watching my videos. Please subscribe my channel and click on the bell icon so that you can get the latest update that I will be uploading some videos.